माटो र मानिस, पानी र प्रविधि हाम्रा स्रोत चाहिँ यति हुन्। जसले जतिसुकै कुरा गरे पनि त्यसकारण हाम्रो विकासका लक्ष्यहरू यता केन्द्रित छ कि छैनन् भनेर हेर्ने हो। अब मौद्रिक नीतिको सन्दर्भमा जुन कुरा आयो, अब मौद्रिक नीति चाहिँ बिचरा मौद्रिक नीति भन्छु म। नेपालको सन्दर्भमा बिचरा मौद्रिक नीति। अब त्यो बिचरा मौद्रिक नीति पनि अहिलेको बेलाको मौद्रिक नीति। अन्तर्राष्ट्रिय परिवेशलाई केलाएर हेर्ने हो भने 3 महिना अगाडि अन्तर्राष्ट्रिय वित्त संस्थाहरूले गरेको प्रोजेक्सन 3 महिना पछाडि आधा घटाइसके। अहिले विश्वमा 3वटा, मलाई लाग्छ अब 3वटा सम्भावित 3वटा परिदृश्य आउँदैछन्। त्यो यही आउँछ भनेर मैले त के कसैले भन्नै सकिराखेका छैन। अब युद्ध भइराखेको छ, त्यो त्यति चाँडो जान्छ भन्ने कसैले सोचेका थिएन। त्यति प्रोलङ हुन्छ भन्ने। रसियाले 2 हप्तामा च्याट गर्छु भन्ने थियो। यता चाहिँ युक्रेनलाई पनि पश्चिमहरू अरू देश छँदैछ भगाइहाल्छु भन्ने थियो। तर अब यो त फिलोसफीको डमी वार पनि हो डाक्टर साहब, हैन? रसिया युक्रेन वार डमी वार हो। यो त शक्ति राष्ट्रहरूको समूहहरूको बिचमा फिलोसफिकल वार पनि हो। अब कहिलेसम्म प्रोलङ हुन्छ भन्ने कुरा कसैले भन्न सक्ने अवस्था छैन। अब यो अवधिमा हेर्ने हो भने 3वटा परिदृश्य। एउटा चाहिँ अस्ति जेपी मर्गन, हैन, अमेरिकाको फाइनान्स ग्रुपले के भन्यो भन्दा, अब तिमी धेरै नपेला है रसियालाई, धेरै पेल्यो भनेदेखि रसियाले पेट्रोलियम पदार्थको उत्पादन दिनको 50,000 ब्यारेल कम गर्यो भने चाहिँ 280% वृद्धि हुन्छ पेट्रोलियम पदार्थको मूल्य विश्वमा भनेर भन्यो। अनि सँगै अर्को अमेरिकाकै अर्को सिटी ग्रुपले अर्को के भन्यो भने, अब अमेरिका यो कोभिडको टाइममा अमेरिका गभर्मेन्टले डेब्ट लिएर 6 ट्रिलियन टोटलमा, त्यो चाहिँ नि के अरे उद्धार भयो, त्यसपछि चाहिँ नि पुनर्निर्माण भयो, पुनरुत्थान भयो, हैन, परिवारको लागि सोशल सेक्युरिटीको लागि भयो, स्वास्थ्यको क्षेत्रमा भयो गरेर 6 ट्रिलियन डलर दियो। त्यसले गर्दा अमेरिकन अर्थतन्त्रलाई तताइदिएको थियो, हिट गरिदिएको थियो। अब अहिले त्यो दिन छोड्यो उसले पनि, हैन, दिन छोडेपछि अमेरिकामा पनि अब चाहिँ मन्दी आउनेवाला छ, मन्दीले छुन थाल्यो भनेर आइराखेको छ रिपोर्टहरू। अब त्यसरी मन्दीले छोयो भने, मन्दी भयो भनेदेखि के हुन्छ भन्दा अमेरिका मन्दी हुनु भनेको चाहिँ फेरि चीनको बजार पनि कमजोर हुन्छ, भारतको बजार पनि कमजोर हुन्छ, युरोप त त्यसै अहिले सङ्कटमा छ। हामी श्रीलङ्काको मात्रै कुरा गर्छौँ के श्रीलङ्का मात्रै? श्रीलङ्का त अहिले देखिँदाखेरि अलिक बढी भयो भन्ने हो, तर विश्वका धेरै 2 दर्जन देशहरू नै अलि अप्ठ्यारोमा परिसकेको अवस्था छ, जहाँ 1 दर्जन देशहरू त निकै अप्ठ्यारोमा परिसकेका छ। अब यो हिसाबले हेर्दाखेरि आयो भने तेलको मूल्य चाहिँ $60 को ब्यारेलमा आउँछ भन्ने, मोटामोटी आउँछ भन्ने छ। अब अर्को चाहिँ एउटा के छ भने पेट्रोलियम पदार्थ चाहिँ पोलिटिकल गुड हो, अहिले कमर्सियल गुड्स मात्रै होइन। त्यसकारणले गर्दा अब विश्वका चाहिँ नि शक्ति राष्ट्रहरूले त्यसलाई अर्को ढङ्गले प्ले पनि गर्न सक्ने सम्भावना छ। ओपेकलाई कटौती गर्न लाउलान्, के गर्लान्, अथवा चाहिँ नि त्यसो गऱ्यो भने फेरि त्यो 80-90-100 को लगभगमा बस्ला भनेर 3टा सिनारियो के आउँछ भनेर भन्न नसकिने अवस्थामा अब नेपालको चरित्र अवस्था हामी सबैलाई थाहा छ। बजेट आयो 1.5 महिना अगाडि, पौने 2 महिना अगाडि बजेट आयो, विस्तारकारी बजेट आयो, 18 खर्बको बजेट आयो। त्यो पनि टोटल त्यो 2टा तल प्रदेश र स्थानीय तहलाई जाने अनुदानलाई को मध्येको पुँजीगत खर्च पनि जोड्ने हो भने, त्यो त्यहाँ चालु खर्च जोड्ने भने 66% चाहिँ के छ भन्दा चालु खर्च, बाँकी चाहिँ पुँजीगत खर्च। अब त्यो अवस्था, त्यो पनि 16-17% भन्दा खर्च हुँदो रहेछ पुँजीगत खर्च, अहिले पनि त्यही 16% भयो। यो ढङ्गको अवस्थामा एकातिर बजेट चाहिँ विस्तारकारी आएको छ, अनि एकातिर मौद्रिक नीति चाहिँ झन्झन च्यापिँदै आएको अवस्थाले मौद्रिक नीति चाहिँ सङ्कुचन गरी आयो। स्वाभाविक पनि एक ढङ्गले मौद्रिक नीतिको दिशा अहिले ठिक छ, तर मौद्रिक नीति र अर्थ बजेटको बिचमा तालमेल ठ्याम्मै छैन। अब यो
तालमेल मिलाएन भनेर राष्ट्र ब्याङ्कलाई गाली गर्ने पनि छैन, किनभने बजेट अर्को आएको छैन। बजेटले 8%को ग्रोथ भन्छ, 7%को मुद्रास्फीति भन्छ, त्यसले वैधानिक हिसाबले त्यसलाई छोडेर बोल्नै सक्दैन। डाक्टर साहबलाई पनि थाहा छ, डाक्टर साहब त्यहाँ उसमा बसेर गर्न, म त बरु चाहिँ राष्ट्र ब्याङ्कसित सोझो सम्पर्कमा म बसिनँ है। योजना आयोगमा बसियो, अरू ठाउँमा त्यो पोलिसी त हेरियो, तर अलिक फरक ढङ्गले। योजना आयोगमा पनि रेभेन्यू पोलिसी र एक्सपेन्डिचर पोलिसी त हेरिन्छ, तर मोनिटरी पोलिसीमा त्यति हुँदैन। अब यो दृष्टिकोणबाट हेर्दाखेरि अब बडा अप्ठ्यारो परिस्थितिभित्र आएको छ। त्यस कारणले गर्दा अब यहाँ मलाई एउटा चाहिँ के लाग्यो भन्दा, मैले पटक पटक के भनिरहेको थिएँ, एकातिर एकदम कसिलो खालको मौद्रिक नीति आउनुपर्छ भन्ने, अर्कोतिर उद्योग व्यवसायहरूले होइन त्यसै कसिलो त बनाउनु हुँदैन भन्ने, त्यो दुइटैको आफ्नो आफ्नो तर्क ठिकै थियो। तर मैले चाहिँ के भनिरहेको थिएँ भने, मध्यमार्गी ल्याऊ, त्यो उत्पादनशील क्षेत्रमा जानुपर्ने कर्जा पनि नघटोस् होइन। अहिले भएको जुन चाहिँ स्रोत र साधनलाई पनि व्यवस्थापन गर्नुपर्ने हुनाले मध्यमार्गी भने, अहिले प्रकाशजीले भनेको र अस्ति मैले गुणाकरजीसित बस्या बेला भने, उहाँहरूले अस्ति चाहिँ नि के अरे गभर्नरको कुरा पनि मैले सुनिरहेको थिएँ। उहाँहरूले कसिलो मौद्रिक नीति भने पनि शब्द भने पनि उहाँहरूले वास्तवमा त्यो चाहिँ अलि मध्यमार्गी नै ल्याएको हो फेरि है, मध्यमार्गी। अब मौद्रिक नीतिको चाहिँ भूमिकाको सन्दर्भमा धेरै सबैलाई थाहा छ हामीलाई। र अर्को एउटा कुरा चाहिँ उहाँहरूले चाहिँ भनिराखेको कुरामा चाहिँ अर्को कुरा अहिले पनि आएको थियो, सही कुरा हो त्यो। जस्तो चाहिँ नि भनौँ अर्थतन्त्रलाई अहिले जोगाउने बेला हो, उहाँहरूले पनि त्यो भने, मैले पटक पटक भने अहिले अर्थतन्त्रको ग्रोथ बेसरी गर्ने बेला होइन, सम्भवै छैन। अर्थतन्त्रलाई जोगाउने बेला हो। अहिले हामी अर्थतन्त्र अलिक ढिलमा पुगेको छ, अगाडि बढौँ भने खसिहाल्छ, होइन ब्याक गियर मात्रै लाएर बसौँ भने स्ट्याग्नेसन हुन्छ, फेरि स्ट्याग्नेसन हुन्छ। यो बेला अलिकति साइड लगाएर अलिक छड्के छड्के कहीँबाट गाडी कुदाउनु पर्ने बेला छ, त्यस्तो क्रिटिकल कन्डिसनमा आएको छ। यो हिसाबले हेर्दाखेरि अब स्वाभाविक ढङ्गले मौद्रिक नीतिले मैले उहाँहरूलाई पटक अस्ति पनि भने मैले, अब तपाईँहरूले यो 3 महिना पछि पनि के गर्नुपर्छ भनेर अहिले भन्न सकिँदैन। अब जै 12%को ग्रोथ राख्नु भएको छ लगानीको, त्यो 12%को ग्रोथलाई के मौद्रिक नीतिले मात्रै धान्छ र? बजारमा पैसा छैन, बजारमा पैसा छैन। हाम्रो चाहिँ नि कार्यक्रम इकोनोमिक पोलिसीले र कार्यक्रमिक हिसाबले हस्तक्षेप गरेर अनि वैदेशिक लगानीलाई धेरै ल्याउने, विप्रेषणमा भएका चाहिँ नि त्यो विचलनहरू हटाउने, त्यहाँनिर के छ भन्ने कुरा। तर मौद्रिक नीतिले त्यहाँ अलि स्पष्ट चाहिँ बोल्न नसकेकै हो यो विषयमा। मौद्रिक नीतिले अलिकति दुईटा कुरामा टकटक्याइदियो पोल्टो। मौद्रिक नीतिले आफ्नो पोल्टोलाई मसित छैन है, अब मसित पैसा पनि छैन, आन्तरिक लगानीको लागि पैसा पनि छैन, विदेशी मुद्रा इम्पोर्ट गर्नलाई दिनलाई मसित पैसा पनि छैन, विदेश जाने ल्याएर पैसा दिन पनि म सक्दिनँ, एक पोल्टो मेरो यही हो भनेर टकटक्याइदिएर त्यो पोल्टो टकटक्याएको बेलामा ल्याएको मौद्रिक नीति। अब त्यसमा हुन त मौद्रिक नीतिको कति भूमिका हुन्छ भन्ने कुरा हामी सबैलाई पनि थाहा छ। हाम्रो जस्तो अर्थचरित्र भएको देशमा, खुला सिमाना भएको देशमा, अनौपचारिक अर्थतन्त्रको बाहुल्यता भएको देशमा, तर केही कुरा चाहिँ यो नेपाल राष्ट्र ब्याङ्क पनि अब सायद उहाँहरू भएको भए उहाँहरूले सुन्दा ठिकै होला, अनुभूति पनि गर्नुहुन्थ्यो होला, यद्यपि हुनुहुन्न। तर राष्ट्र ब्याङ्क पनि अलिकति स्लो भएको छ क्या। योभन्दा मौद्रिक नीतिभन्दा अगाडि जुन मेजर्सहरू ल्यायो राष्ट्र ब्याङ्कले, जुन बेला ल्यायो त्योभन्दा 3 महिना अगाडि ल्याइसक्नु पर्थ्यो। र अहिले के अध्ययन गर्ने भनेको छ होइन, फाइनेन्सियल सेक्टर रिफर्म चाहिँ नि रिभ्यू रिफर्म चाहिँ नि अध्ययन गरिरहेछ भनेको छ। अनि विप्रेषणको क्षेत्रमा अध्ययन गर्छु भने यो बेला त अध्ययन गरिसक्नु पर्थ्यो। अब यो 8%को ग्रोथ पुग्दैन, उहाँहरूलाई थाहा छ, उहाँहरूको मनमा थाहा छ त्यो, किनभने वैधानिक हिसाबले बाध्यता छ भन्नै पर्यो। अब मुद्रास्फीतिको पार्टमा चाहिँ के छ भन्दा, मुद्रास्फीतिको पार्टमा हिजो त्यो राष्ट्र ब्याङ्कले अहिले 2-3 वर्ष भयो, 2 वर्ष भयो प्र्याक्टिस सुरु गरेको सर्वेक्षण भनेर पिपुल्स चाहिँ कन्ज्युमर सर्वे भनेर निकालेको छ। त्यसले 14% ग्रोथ हुन्छ भनेर त्यहाँ शब्द मसित नेपाल राष्ट्र ब्याङ्कले निकालेकोमा एउटा शब्द मैले चाहिँ उहाँहरूको त्यो शब्द चाहिँ उहाँहरूले चेन्ज गर्नुपर्ने जस्तो लाग्यो। उपभोक्ताले अपेक्षा गरेका छन्, 14%ले बढ्ने अपेक्षा गरेका छन्, अपेक्षा गरे होइन,
बढ्छ कि भनेर सम्भावना डराएका हुन्। वास्तवमा अपेक्षा गरे भने त असल बढ्दै हुन्थ्यो भने पो हो त है। हाम्रो कहिलेकाहीँ शब्दले नि त्यो फरक ढङ्गले क्वाइन भइरहेको हुन्छ कि त्यसको शब्द छ। यतातिर राष्ट्र ब्याङ्कको गरेको आफ्नै स्टडीहरूले त्यो देखाइरहेछ। अर्को ट्रान्सपोर्टेसनमा 25%। अनि त्यस कारणले गर्दा अब त्यो कहिलेकाहीँ शब्द चाहिँ त्यो उनीहरू के अरे कन्ज्युमर्सहरूले चाहिँ यस्तो पनि हुनसक्छ भनेर आकलन गरेका छन् भन्दा भए ठिक हुन्थ्यो होइन। अपेक्षा गरेका छन् भनेपछि त अब हुनै पर्ने कुरा अपेक्षा गरे भने जस्तो देखिया छ। यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ अब मौद्रिक नीतिमा चाहिँ 12% को ग्रोथ भन्यो। त्यो 12% पुर्याउन पनि के हो भने हामीले उतातिर हस्तक्षेप गरेर वैदेशिक लगानी ल्याउने विषयमा हाम्रो के छ त, हाम्रा हर्डलहरू के हुन्। अब आजै पनि आछ त्यो के लगानी वैदेशिक लगानी सम्बन्धी विभाग छ जो उसको उद्योग मन्त्रालयले 77 अर्बको चाहिँ प्रोजेक्ट स्वीकृत गर्यो। त्यसमध्ये 20 अर्बको वैदेशिक लगानी प्राप्त हुने गरी प्रोजेक्ट स्वीकृत भएको छ। केही दिन अगाडि 3 खरबको चाहिँ लगानी बोर्डले गरेको छ। तर आउँदाखेरि कति आछ यो गएको साल 16 अर्ब आयो, 16 अर्ब। अनि सरकारलाई भन्न के सजिलो भने अहिलेसम्म त 12 अर्ब आएछ, अहिले त 16 अर्ब आएछ। 33% चाहिँ बढेकै छ होइन होइन। अनि यो हिसाबले चाहिँ अलिकति चाहिँ नि त्यो हाम्रो व्याख्याको प्रश्न सहज चाहिँ नि हो। तर यो मुहान बढाउनु पर्यो के, मुहान बढाउनु पर्यो। फेरि बढाउने कुरा चाहिँ मौद्रिक नीतिले खासै धेरै मुहान बढाउन सक्दैन मौद्रिक नीतिले। अब रिप्याट्रिएसनको कुरा त केही गरेछ गर्नलाई, त्योभित्र कसरी रोक्ने भनेर। तर स्पष्ट खाका चाहिँ मौद्रिक नीतिले दिएको छैन। त्यतापट्टि चाहिँ मौद्रिक नीतिले अलिकति खाका दिन सक्नु पर्थ्यो जस्तो लाग्छ। तर पोलिसीमा चाहिँ हाम्रो पोलिसी डिफेक्ट छ क्या। राष्ट्र उसको कुरा गर्छौँ हामी श्रीलङ्काको। श्रीलङ्का अहिले यस्तो भएको के भन्दा पोलिसी डिफेक्ट हो। त्यहाँ मेजर चाहिँ पोलिसी डिफेक्ट र पोलिसी डिफेक्टको कारणले मिसयुज अफ रिसोर्सेस र रिसोर्स प्राप्त गर्दाखेरि महँगो रिसोर्स प्राप्त गर्यो। पोलिसी डिफेक्ट कहाँ देखियो? एग्रिकल्चर सेक्टरमा पोलिसी डिफेक्ट देखियो, ट्याक्सको सेक्टरमा पोलिसी डिफेक्ट देखियो। अध्ययनै नगरी पोलिसीहरू ल्याइदियो जुन चाहिँ नि 2 वर्ष अगाडिसम्म चाहिँ नि अत्यन्त राम्रो अर्थतन्त्र भइराखेको, हाम्रोभन्दा 4 गुणा बढी प्रतिव्यक्ति आय भएको त्यो अर्थतन्त्र हो। त्यसकारण यसबाट के भन्दा यो मौद्रिक नीति आर्थिक नीतिको सन्दर्भमा नीतिगत कुरामा बुद्धि पुर्याएन भने धराशायी हुन त राष्ट्र अर्थतन्त्र भन्ने कुरा चाहिँ बुझ्नुपर्ने। म एउटा सामान्य उदाहरण दिन्छु। हजुरहरूलाई थाहा छ चीनमा 1958 देखि 61 सम्म विशाल भोकमरी भयो। किन भोकमरी भयो भनेर भन्दा त्यहाँ चाहिँ नि कुनै अध्ययनै बिना माओले के गर्दै भन्दा यो कृषि क्षेत्रमा त कृषि क्षेत्रका शत्रु के रहेछन् खाद्यान्नको भने मुसा रहेछ हैन, मुसा रहेछ, भँगेरा रहेछ भनेर यो 4वटा कुरा। अरु 3टा कुरा त शत्रु नै थिए। तर भँगेरालाई नै शत्रु ठानिदिए, भँगेरालाई शत्रु ठान्यो। अनि अर्को कुरा के भने अलिकति नयाँ इन्डस्ट्रियल सेक्टर पनि डेभलप हुँदै गएको थियो। अनि त्यो खेतीमा काम गर्ने मान्छेलाई उतापट्टि लगाइदिए एउटा कुरा। दोस्रो कम्युनिटी फार्मिङ गर्यो जहाँ मोटिभेटेड हुन गाह्रो थियो मान्छे। दोस्रो कुरा, तेस्रो कुरा भँगेरा चाहिँ मार्ने नाउँमा साना चराहरू जसले चाहिँ नि त्यो किरा खान्थे त्यो क्षेत्रको ध्वस्त पारेपछि अघिल्लो सालसम्म 2,50,00,000 होइन 25 करोड मेट्रिक टन अन्न उत्पादन भएको ठाउँमा कति पुग्यो भन्दा 2,50,00,000 90% उत्पादन घट्यो त्यहाँको। र व्यापक त्यति बेला मान्छे अब फरक फरक छ डाटाहरू, तर 3.5 करोड न्यूनतम मान्छे भोकले मर्यो भन्छ। त्यहाँ चाहिँ नि पोलिसी गलत हुँदा भ्याउताको निर्यात गर्ने कुरालाई बढावा दियो। जङ्गलको भ्याउता, खेतको भ्याउता, पालेका भ्याउता सबै निर्यात गरिदियो। हुन त भ्याउता निर्यात अहिले चाहिँ नि अब थाइल्यान्डले गर्छ, धेरै इन्डियाले गर्छ, धेरैले भ्याउता निर्यात गर्छ। भ्याउताले त त्यहाँको किरा खाइदिन्थ्यो र पछि भ्याउता खोज्नु पर्यो। चीनमा भँगेरा अरू देशबाट खोजेर इम्पोर्ट गरेर ल्याउनु पर्यो। त्यसकारणले गर्दा हामीले यो पोलिसी कहिलेकाहीँ गडबड गर्यो भने त्यसले समग्र उसलाई भुइँचालो ल्याइदिँदो रहेछ क्या।
त्यसकारणले गर्दा अब यो मौद्रिक नीतिको सन्दर्भमा अब समय पनि धेरै भइरहेको छ, धेरै लामो कुरा नगरिकन अब अर्को कुरा यसले के भन्छ भन्दा तीनटा कुरा गर्यो यसले कार्यदिशामा, मौद्रिक नीतिको कार्यदिशा। एउटा के भने बाह्य क्षेत्र जोखिममा परेको छ, मौद्रिक व्यवस्थापनमा जोखिममा परेका छौँ हामी। त्यसकारण त्यो दुईटा कुरालाई स्थायित्व कायम गर्यो भने, समष्टिगत स्थायित्व कायम गरेर त्यसको आधारमा लगानीलाई अलिकति गुणस्तरीय बनाउने र उत्पादनशील क्षेत्रमा लगेर अनि उत्पादकत्व अभिवृद्धि गर्ने भनेर भनेको छ त्यहाँ। त्यो कुरा यसो हेर्दा सैद्धान्तिक हिसाबले बडा राम्रो, तर नेपाल राष्ट्र ब्याङ्कले त्यतिसम्म पनि गर्न सकेन। अहिले डाक्टर साहब चाहिँ के रहेछ भन्दा टोटल कर्जाको 40% जति 2082 सम्ममा 40% चाहिँ हाइड्रो पावर सेक्टर, एग्रिकल्चर सेक्टर र यो लघु उद्योग आदि गरेर विपन्न कर्जा समेत गर्दा टोटल कर्जाको 40% चाहिँ त्यता पोर्टफोलियो त्यता लैजाने भने। अहिले 79 सम्ममा कृषिमा चाहिँ 12% भने 12% लगानी भाव देखिया छ। अनि त्यो महिला उद्यमीहरूलाई 7 अर्ब रुपियाँ अस्ति 8 महिनासम्म गएको छ, 7 अर्ब रुपियाँ गएको छ। अनि हाइड्रो पावर सेक्टरमा पनि 6% पुर्याउने भने 5.5% पुर्याइसकेका छ अघि। अब तर त्यसको रिजल्ट उत्पादनमा देखियो त भन्दा यही अवधिमा जहाँ चाहिँ नि लगानी बढाएका छौँ कृषि क्षेत्रमा, त्यही बेलामा चाहिँ कृषिको क्षेत्रकोमा चाहिने कृषिसँग सम्बन्धित गुड्सहरू हामीले इम्पोर्ट बढी गरेका छौँ। अब आय बढेको छैन, ओभरअलमा कृषिको प्रोडक्सन बढ्या देखिन्न, धानको उत्पादन चाहिँ फ्लक्चुएसन भएको छ, यो उसको आधारमा छ, 58 लाखबाट 56 लाख भयो होइन। अब हामीले 1 अर्ब चान्चुनको त त्यो त्यो ढुटो आयात गरेका छौँ हामीले भनेपछि त्यो रिफ्लेक्सन किन भइरहेको छैन त? त्यतापट्टि लगानीको रिफ्लेक्सन किन नतिजामा किन देखिया छैन भनेको राष्ट्र ब्याङ्कले यस्तो खोज दिनुपर्छ। अब यो चाहिँ अहिलेको हिसाबले हेर्दाखेरि अब सबभन्दा प्रब्लम मैले के देखाएको छु भन्दा, हाम्रो गोल्यानजी जानुभयो, उत्पादनशील क्षेत्रको कुरा उहाँले धेरै गर्नुहुन्छ। अब हाम्रो चाहिँ कमलेशजीलाई पनि हुन्छ लक्ष्य हासिल गर्नलाई मैले अघि भने नि माटो र मान्छे, पानी र प्रविधि। हामीसित प्रविधि कमजोर छ, माटो छ, प्रविधि कमजोर छ, माटो छ, मान्छे छैन हामीसित। यसपालि अस्ति 11 महिनासम्ममा 5,72,000 मान्छेले नयाँ र पुरानो गरेर त्यो वैदेशिक रोजगारमा जानलाई स्वीकृति लिए। 5,72,000 11 महिनामा। ल 50,000 मात्रै गए, अर्को महिना लिए भने पनि 6 लाख त हुने भयो। अब 1,25,000 चान्चुलले विदेशमा पढ्न भनेर स्वीकृति ल्याछन् भनेपछि 6.5 लाख मान्छे हामी बाहिर पठाउने। अनि त्यसपछि अनि हामीले उन्नतिका कुरा गर्ने, उत्पादनशीलताको कुरा गर्ने हैन। त्यसकारण यो बेसिक कुरा, आधारभूत कुराहरुमा हेर्नु पर्यो। आधारभूत कुरा नहेरिकन हामीले उन्नति प्रगतिका कुरा मात्रै गरेर हुँदैन। त्यसकारणले यसलाई लाग्छ अब यो के भन्छ मौद्रिक नीतिले मात्रै यी सबै कुरा गर्न पनि सक्ने होइन। अब हामीहरू चाहिँ यतापट्टि रिसेसनको कुरा गर्छौँ। हामी अरू ठाउँमा रिसेसन भयो भनेर त्यहाँको पोलिसी इम्पोर्ट गर्न खोज्यौँ भने हामी डेन्जरमा पर्छौँ। हामी चाहिँ एक ढङ्गले भन्यो स्ट्यागफ्लेसनमा जान थालिसक्यौँ। हाम्रो वृद्धि रोकिन थालिसक्यो। मूल्य चाहिँ बढ्या छ होइन डाक्टर? वृद्धि रोकिन थाले ओह्रालो लागेको छ होइन है छँदैछ। अनि हामी चाहिँ अमेरिकाको मात्रै हेरेर हामीले चाहिँ अमेरिकाले ब्याज दर बढायो भनेर मात्रै बढाउने होइन, हाम्रो परिस्थितिको अध्ययन गर्नु पर्यो होइन। त्यसकारणले गर्दा अलिकति हुन त अब यो मौद्रिक नीति आज भयो भनेर सकिने त होइन, तर चाहिँ कुरा के छ भने यसमा रिभ्यू चाहिँ अलि छाँडो गर्ने, अलिकति त्यसलाई अन्तर्राष्ट्रिय परिवेश र हाम्रो परिवेशलाई रिकन्सिलिएसन गरेर हेर्ने, भारतसित जोडेर हेर्ने गर्यो भनेदेखि अलि सहज होला। ल धन्यवाद सबैजनालाई, थ्याङ्क यू।